फायर जम्मै निर्मला हत्याकाण्ड आइरहेछ, घटनाहरू मात्र घटिरह भन्छ यार फेसबुकमा जम्मै हत्याकाण्डदेखि लिएर अझ अस्ति त के अरे डडेलधुरामा पनि अझ क्यार त्यो घटना भएर अझ गाडी सुनेछ यार फेसबुकले त बिगार्नु भन्दा पनि यो क्या हो क्या हो यार भाइ अन्त सबै घटनाहरू यहीँ नै आयो आउनु त है यी दार्चुलामा पनि के घटना भयो भन्छ अझ बस दुर्घटना भयो भने फेरि बैतडीमा के भयो भन्छ फेसबुक चलाउँदा चलाउँदा पनि यति सबै यो हेरेर के चलाउनु यार भाइ घटनै घटना बाहेक अरू के छ कि याद छ यार त्यही फेरि यहाँतिर त कहिले बुझ कहिले क्या बस दुर्घटना कहिले बलात्कार कहिले के हो यार यो निर्मलाको त झन् हेर न हो होइन हो के छ यहाँ मोबाइलमा अरे यहाँ मोबाइलमा के आएको छ भनिकन त आएन ठोस् त छ यहाँ जम्मै घटना देख्दा हो यहाँ ल बस पल्ट्याएको मजा डडेलधुरा ऊ बाबा कहिले पो कब पल्ट्यो आज बस बिहेली हुने पुरी द यहाँ यहाँ आएको छ अन्त दार चुल्लामा यी द जम्मै बस कहीँ बस पल्टेको निर्मला हत्याको त आएछ म केही अत्तोबत्तो आएछ यार क्या हाम्रो देश हुन त हो इसो हो जे मतदान मत दियो यो धरतीका नान बोझ हुँदै कम हुनु हल्का हुनु धरतीमा हल्को हुनु तेरो त क्या काम छकाला उठ्नु नै छुट्टी हेर्नु मात्रै जान्छ है अरू क्या काम छ उल्टा मुखी सिकाउनु मलाई सिकाउन त कुराहुरा सारा आइकन पऱ्यो छुट्टी जानु भानुमा कसा बदली भयो के उसो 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 भयो रहेछ आफ्नो दोकान पारे पर्खा झाबे लगा मेरो ठरला दोकान लगाउलाई कन्पुन्याउनु बुहरूलाई आएरबाट मेरो ठरला दोकान लगाउने पारे पर्खा लगा आफ्नो दोकान यो मेरो बडी गार्ड हो जानी इतना बडी भयो गार्ड गर्दै बस्यो के आफूलाई के हो नरपति म्याडमलाई जिस्काउँछस् ना हो दादा तिम्रो दोकान यति लगा म मेरो दोकान परे पर्खा झाबेट लगाउन तिम्रो सलाम छ तिमी त्यही लगा तिम्रो दोकान ओए नरपति तु जहाँ बिउडिया जस्ता लफङ्गाको लागि चेलीबेटी बेचबिखन बलात्कारबाट बचाउनको लागि यस्ता मैले बडीगार्ड राखेँ ल हरेक चेलीबेटीले राख्नुपर्छ नजानु म त सुन सबै तै भन्दान परदेखि पल्ला गाउँकी निर्मला बहिनीको बलात्कारपछि हत्या भएको सरकारले अहिलेसम्म त्यसको केही गर्न सकेको छैन त्यहाँले सबै चेलीबेटी आफ्नो वचन आफ्नो सुरक्षित गरन् भनेर हामीले यस्ता बडीगार्ड राख्नु पर्दो अनि मात्र हामी चेलीबेटी सुरक्षित हुन्छौँ अरे आउँदै भयो है के भयो खाइ हान झर छोटी छुट्टी हात मार खाइ अहिले त बर मेरो स्वास्थ्यमा ल्यायो हेर्नु याउँदो हालेको छ क्या अरे ओ बाबा रोड लागिन दिएको या त बोल्दैन हौडे क्या भयो भन्नु न भाइ यार आफ्ना दोस्त इसा हुन अन्त दोस्त सहयोग काँच काँच अरे घामा नुन छड्डु लहरान घामा नुन छड्डु लहरान अन्त अघि त छोरा टिया बहिनीकै फासमारीको नपरे आइकै भने हामीले आयो यसो गरी मेरोले दिन अहिले पख मुलाई हेर्लो झाडल्लो मुलाई अन्त आउँदो रहेछ अब निकै छोटिया पछाडि झाउला भनिकन आइ याउँदै हाल्यो याउँदाको याउँदै चस्मा खुसी हेर्नु न पख मुलले झाडल कि अब रो हौडियो क्या त छोटिया थियो किन छोटियो त यही भन्नु फेरि नरपतिसँग फेरि सङ्गत गर्न थालिस्
तो गदाला भनेको कहिले नमलाग्ने मासाले म माने माने काजी भनेको को तर अहिलेसम्म थाहा भएन होइन अहिले त उसलाई चाहिँ सबै कुरा सिकाउनु पर्यो मैले माने काजीले गरेपछि फेरि पाती कसरी हुनुहुन्छ भन्ने कुराहरू तैँले बुझ भन्दै तिनीहरूलाई मैले पाती कसरी उडाउँछ भनेर होइन मालिक तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु त्यो नरपतिलाई जसरी हुन्छ तैँले लिएर हिँड्नेस् भने तेरो हालत के हुन्छ म यो ठाउँमा देखाइदिन्छु तँलाई हुन्छ मालिक म त्यो नरपतिलाई जसरी भए पनि लिएर आउँछु जसरी भए पनि लिएर क्या कि लाज ना देखे इतना कपड़ा ला रहे क्यों कोई बने लाज खूब नहीं क्या कपड़ा पुराना दिन बाजे अब कोट लगाया है आज बुक पैंट लगाया है लोता वाला चप्पल लगाया है आधुनिक ल पुराना जमाना को दुई रिमिक्स वा ठीक से आने हो देखे ना बोल इसको बेकार ऐसा कुरा ना बोले जम कहाँ जाला मछली मेरै जालैमा फक नरपते देखि नै नरपते कहाँ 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 के मुसा चल दरबार मुला मुस त टक्कर एक उमाबाट एक यहाँबाट अब त मु एक इसा हिट्यो रे किसोस रहेछ टमुलले फक तेरो चालामाला के हो तू यही गाउँमा सबभन्दा बिग्रिएको मान्छे छ है भाइ हेर यहाँ हाम्रा दिदी पनिसँग अहिले चेली पनिसँग आँखा लाउनु लागि छ है पहिलाको तेरो हालचाल के थियो त्यो हामीले त्यहाँ देखाएकै हो तेरा नाखनी तेरा गाला निकाएको हो त्यो हामीलाई थाहा छँदैछ आजबाट हाम्रा चेली पनि छैन आँखा लाइस भन्यो भने ठिक हुनेवाला छैन के भने जगल्ट्या स्वानीको जसरी नाकामा फुल्ला रहेछ बडा आयो मुलाई सम्झाउने म आँखा लु कान लु जे गरौ तुलाई के मतलब दुई जहाँ मान्छेले हुनाले यो गाउँ ठाउँ बिग्रिएको यो सहर बिग्रिएको यो बजार बिग्रिएको हो यो संस्कार बिग्रिएको हो यो धर्म संस्कृति सबै बिग्रिएको हो अहिलेसम्म निर्मलाको हत्या भइकन उसको बलात्कार भइकन अहिलेसम्म त्यही हत्याको केही कानुन लगाएको छ यही देशहरूले केही गर्न सकिया छ विचार गर भाइ विचार गर त जस्ता मान्छे त यहाँ नजन्मे पनि हुन्छ देश बिग्रियो सबै बिग्रियो काम छैन देशमा विचार न अरे तेरा गाउँको चेलबेटीको अचार बनाए भेट खनियो अचार बनाए भेट मलाई सम्झौ न तु देशका सरकारले त केही गर्दै नसकेर खेर तु के गर्दे मेरो इस गर तेरो घटको होम पाउ निकालबाट खुइपर गाउँको टुटिनमा लगाइदिउँ ल पोहोरलाई आहा हा आरे छ बुढा म सम्झाउने पर्का दिन त आहा जिस्कन लाथे मुलाएर पख तपाईँको बदला नै लेखा आयो नरपते अब ठिक्क पऱ्यो भने तु जहाँ पापीलाई सरकारले लुकाएर राखे हुनाले यो देश बिग्रिया यो गाउँ बिग्रिएको यो समाज बिग्रिएको तु जहाँ पापीलाई बलात्कार गर्नेदेखि लिएर निर्मला हत्या गर्नेलाई पनि कायममा लाउन मलाई भगवान्ले अवतार गरेर राखेको छ यहाँ
यहाँ पठाएको हो। अब त्यसको लागि मैले के हार्नु पर्ने हो? म गर्छु ठिक। यही नाखले यही मुखले यही जगल्टाले के हार्दो हौ हेरिर तु के यही जगल्टाउँडो बेडीको न गुटमुटाई कसरी फाल्दो हौ बिचार मैला हेर्न जगल्ट्या रेन्द्रे तँ जित्ते रहेछ है म जित्ते रहेछु ठाउँ झन् छोड्नु म त यार जे पनि हेर्ला नि मेरो त ऊ हो नि त यार म त उसमा छु ट्यागमा छु रियाक्सन दिँदैछु मुखी हेऱ्यो भने मुटु टक नरपते तु जहाँ बिउडिया लफङ्गाको लागि मैले चेलीबेटी आउँदैन भने यो हात हो राख्नु है